हाई फ्रेन्ड्स, सबैजनालाई स्वागत छ आजको भिडियोमा। आज म कक्षा 9 र 10 दुईटैलाई युजफुल हुने किसिमले एउटै च्याप्टर अल्जेब्राको एउटा च्याप्टर त्यो इन्डिसिज लिएर आएकी छु। अब इन्डिसिजमा हेरौँ। इन्डिसिजमा पहिला त केही कुरा म यहाँ लेख्न गइरहेको छु, त्यसमा हेरौँ, त्यस पछाडि म अगाडि बढ्छु। अब यसमा जस्तो 4x² लेख्या छ। 4x² मिन्स यो 4 लाई हामी के भन्छौं त कोफिसिएन्ट भन्छौं, यो x लाई के भन्छौं बेस भन्छौं र यो 2 लाई इन्डेक्स भन्छौं। 2 लाई इन्डेक्स भन्छौं, x लाई बेस भन्छौं र 4 लाई कोफिसिएन्ट भन्छौं। नेपालीमा यसलाई यसको गुणांक भन्छ, यसलाई आधार भन्छ, x लाई आधार भन्छ र 2 लाई चाहिँ घातांक भन्छ। अब यसमा यसका केही रुल्सहरु छन्, त्यो रुल्समा म गइरहेको छु। सबभन्दा पहिला रुल्स हेरौं, त्यसपछि हामीले कसरी यसलाई युज गर्ने हो त्यस कुरामा हामी आधारित भएर अगाडि बढ्ने छौं। अब यसमा हेरौं। फर्स्ट अफ अल रुल्स अफ इन्डिसेस। रुल्स अफ इन्डिसेस। पहिला यो इन्डिसेस के हुन्छ? इन्डिसेस भनेको इन्डेक्स को फुल फर्म हो, सरी प्लुरल फर्म हो। इन्डेक्स को प्लुरल फर्म हो इन्डिसेस। अब रुल्स अफ इन्डिसेस मा के छ त्यो हामी हेरौं। फर्स्ट अफ अल एक नम्बरमा जस्तो x को पावर a छ इन्टु x को पावर b छ। यो भनेको के हुन्छ त यसलाई x को पावर a छ, x को पावर b छ। त यहाँ आधार यदि सेम हुन्छ, दुईटा टर्मको आधार यदि सेम हुन्छ र त्यसको बीचमा यदि मल्टिप्लिकेसनको साइन हुन्छ, दुईटाको बीचमा यदि मल्टिप्लिकेसनको गुणाको रिलेसन हुन्छ, गुणाको सम्बन्ध हुन्छ भने त्यहाँ के गर्ने त पावरलाई एड गर्ने हो। अब यसलाई हामी पावर भनेको इन्डेक्स जुन छ त्यसलाई हामी पावर पनि भन्ने गरेका छौं। भनेपछि यो हुन जान्छ x टु द पावर a प्लस b। दुईटाको आधार यदि सेम छ र बीचमा मल्टिप्लिकेसनको सम्बन्ध छ भने यसको पावर के हुन्छ त जोडिन्छ। समग्रमा भन्ने हो भने यसलाई हामी यसरी पनि भन्छौं कि गुणामा पावर जोडिन्छ। अर्को सेकेन्ड नम्बरमा छ x टु द पावर a डिवाइडेड बाइ x टु द पावर b। अब दुईटाको आधार त सेम छ, आधार सेम छ, तर त्यसको बीचमा रिलेसन के को छ त डिभिजनको, डिभाइडको रिलेसन छ। डिभाइडको रिलेसन छ भने पावर के हुन्छ त सबट्र्याक्ट हुन्छ। सबट्र्याक्ट घटाउनु पर्छ भनेपछि x टु द पावर a माइनस b हुन जान्छ। अर्को छ यदि x टु द पावर a छ र होल टु द पावर b छ, त्यो भनेको पावरको पनि पावर छ, x टु द पावर a छ र होल टु द पावर कति छ b छ। मिन्स पावरको पनि पावर हुन्छ भने त्यसलाई हामी के गर्छौं त त्यसमा पावरमा मल्टिप्लिकेसन भइहाल्छ, x टु द पावर a इन्टु b भइहाल्छ। अब अर्को छ नम्बर 4 मा छ एनीथिङ टु द पावर 0 इक्वल टु 1। मिन्स x टु द पावर 0 यदि छ भने यसलाई हामी 1 लेख्न सक्छौं। अर्को यदि a प्लस b होल टु द पावर 0 छ भने यहाँ 1 लेख्न सक्छौं। यदि a को पावर 0 छ प्लस b त यो छ भने यसलाई हामी a को पावर 0 छ भने 1 लेख्न सक्छौं प्लस b। यसलाई यो भनेको हामी 1 लेख्न सक्दैनौं, यो भनेको 1 होइन, यो भनेको a टु द पावर 0 प्लस b भनेको कति त 1 प्लस b हो। मिन्स यदि होल टु द पावर 0 छ भने त्यसलाई हामी 1 लेख्न सक्छौं। जस्तो a प्लस b प्लस c प्लस m होल टु द पावर 0 छ भने यो इक्वल टु हामी 1 लेख्न सक्छौं। मिन्स एनीथिङ टु द पावर 0 इक्वल टु कति त 1 लेख्न सक्छौं। अर्को छ अर्को रुल्समा छ जस्तो x टु द पावर यो रुट ओभर x छ
रुट ओभर एक्स छ भने यसलाई हामी के लेख्छौँ रुट ओभर एक्स लाई एक्स टु दी पावर 1/2 यसलाई हामी नेपालीमा वर्गमूल भन्ने गरेका छौँ र इंग्लिशमा स्क्वायर रूट भन्छौँ स्क्वायर रूट। अब यहाँ वर्गमूल भएको हुनाले यहाँ यसको पावर कति आयो त वर्ग मिन्स 2 पावर। अब यसमा x टु दी पावर 1/2 मिन्स अर्को यदि x क्यूब रूट अफ x यहाँ 3 लेखेको छ यहाँ x को पावर कति छ त 1 छ यहाँ x को पावर 1 छ यहाँ 3 छ भने यसलाई हामी कति लेख्न सक्छौं त x टु दी पावर 1/3। यदि यहाँ 4 भएको भए हामी के लेख्थ्यौं x टु दी पावर यहाँ 1 छ दैट मिन्स x टु दी पावर 1/4 यो मिन्स फोर्थ रूट अफ x हो त्यो। अब अर्को रुल्समा छ x टु दी पावर -a छ र x टु दी पावर -b छ चाहे यति मात्रै छ x टु दी पावर -a। अब अहिले x को पावर -a कहाँ छ त माथि छ न्युमरेटरमा छ भने तल यदि हामी यहाँ के छ त के पनि छैन दैट मिन्स 1 छ त्यहाँ के पनि छैन भनेपछि 1 छ। अब यसलाई x टु दी पावर -a तल 1 छ भने यसलाई हामी 1 डिवाइडेड बाइ x टु दी पावर a कहाँ छ अहिले माथि छ माइनस छ माथि छ भनेपछि न्युमरेटरमा छ। अब न्युमरेटरमा छ त्यसलाई हामी डिनोमिनेटरमा चेन्ज गर्छौं भने यो x टु दी पावर प्लस a भइहाल्छ। मिन्स न्युमरेटरबाट डिनोमिनेटरमा चाहे डिनोमिनेटरबाट न्युमरेटरमा मिन्स अंशबाट हरमा वा हरबाट अंशमा हामी लग्छौं भने त्यसको के हुन्छ त साइन चेन्ज हुन्छ। अब साइन चेन्ज हुन्छ यदि यसैमा यस्तो किसिमको पनि हुन सक्छ 1/x टु दी पावर -3 छ x टु दी पावर -3 छ भने यसलाई हामी के लेख्छौं x टु दी पावर 3 लेख्न सक्छौं किन अहिले यो x को पावर -3 कहाँ छ त डिनोमिनेटरमा छ तल छ। अब यसलाई माथि लाने भनेपछि न्युमरेटरमा लाने भनेपछि यो माइनस छ भने यो माथि जाँदाखेरि के भइहाल्छ त प्लस भइहाल्छ। अर्को रुल्स अफ इन्डिसिस मा छ 6 नम्बर 7 नम्बर अर्को रुल्स मा छ x टु दी पावर x टु दी पावर m छ x टु दी पावर m छ इन्टु x टु दी पावर n छ त यसलाई त हामी एकैचोटीमा के लेख्न सक्छौं त x टु दी पावर m प्लस n यो पहिले जस्तै भयो। यति कुरालाई ध्यानमा राखेर हामी यो रुल्सहरुलाई ध्यानमा राखेर हामी अगाडिका क्वेशनहरु गर्छौं। आज म केही क्वेशनहरु कक्षा 9 को किताबबाट लिएकी छु त्यसमा एक्सरसाइज कति एक्सरसाइजमा छ त्यो कुराले लेख्छु म। यो अभ्यास 8.1 मा छ एक्सरसाइज 8.1 क्लास 9 को बुकमा छ यो। यसमा भन्छ मान निकाल्नुहोस् मान निकाल्नुहोस्। यसको म 1 नम्बर को 3 नम्बर लिइरहेको छु 1 को 3 नम्बरमा के छ क्वेशन त्यो हेरौं। 7 टु दी पावर x छ 7 टु दी पावर 3 इन्टु 1/7 टु दी पावर 3। अब यसलाई सोल्भ गर्नको लागि हामी के गर्छौं त यहाँ 7 टु दी पावर 3 छ 7 को पावर 3 छ यहाँ 7 को पावर 3 इन्टु यसलाई हुन त सिम्पली यसलाई यो तल र माथि काट्दिदा हुन्छ आन्सर आइहाल्छ। तर अहिले हामी यहाँ रुल्स अफ इन्डिसिस गरिरहेका छौं त्यसकारण रुल्स अफ इन्डिसिस को अनुसार गएर त्यसलाई सोल्भ गर्ने हो। त हेरौं कसरी हुन्छ 7 टु दी पावर 3 इन्टु अहिले यो 7 टु दी पावर 3 कहाँ छ तल छ यसलाई माथि लग्छौं अहिले यो डिनोमिनेटरमा छ
माथि लग्छौं न्युमेरेटरमा भने के हुन जान्छ 7 टु द पावर -3 लेख्न सकिन्छ 7 टु द पावर -3 लेख्न सकिन्छ अब यो 7 टु द पावर -3 अब हेरौं त यसको यो छ फर्स्ट टर्म यो छ सेकेन्ड टर्म अब यहाँ यसमा यसलाई दुईटैको आधार सेम छ दुईटैको आधार सेम छ यहाँ पनि छ 7 यहाँ पनि छ 7 यो दुईटै 7 छ भने यसलाई हामी के लेख्न सक्छौं त रूल फर्स्ट रुल्स अनुसार के थियो हाम्रो फर्स्ट रुल्स a to the x to the power a into x to the power b छ भने x to the power a plus b हुन जान्छ त्यस्तै यसै यहाँ आधार के छ 7 यहाँ पनि छ आधार 7 अब यो दुईटाको आधार सेम भएको हुनाले हामी यो रुल्स अनुसार के लेख्छौं त 7 to the power 3 प्लस यहाँ बुझ्नको लागि मात्रै म लेखिरहेको छु दुई चोटी -3 भयो यहाँ दुईटा पावर त एड हुन्छ दुईटाको पावर एड हुन्छ भनेपछि यहाँ छ बीचमा प्लस भयो यो यसको पावर कति छ त -3 अब यसलाई 7 to the power 3 प्लस -3 अब 7 to the power 3 -3 means 0 3 बाट 3 घटाउँदा 0 अब 7 को पावर 0 x को पावर 0 इक्वल टु हामी कति लेखेका थियौ हाम्रो रुल्समा के छ x to the power 0 equal to 1 त्यस्तै 7 to the power 0 equal to 1 यही हुन जान्छ यसको आन्सर यो फर्स्ट नम्बरको अर्को क्वेशन लिएको छु यसैको 1 नम्बरकै 9 नम्बरलाई लिएको छु म 1 को 9 मा के छ 1 को 9 नम्बरमा क्वेशन रहेछ 1/128 whole to the power 1/7 plus 1/64 whole to the power 1/6 क्वेशन यति रहेछ अब यसलाई हामी सोल्भ गर्दाखेरि के गर्छौं त सबभन्दा पहिले यस्तो किसिमको क्वेशन आउँछ भने के गर्ने त यो 128 को यहाँ जतिसको तल होस् या माथि होस् न्युमेरेटरमा होस् चाहे डिनोमिनेटरमा होस् त्यसलाई के गर्ने त यो 128 लाई के गर्ने सबभन्दा पहिले यसको खण्डीकरण गर्ने यसलाई फ्याक्टराइज गर्ने हो अब यसको खण्डीकरण गर्दाखेरि यो कति हुन जान्छ 128 को खण्डीकरण गरौँ 2 ले जान्छ 2 6 4 64 फेरि 2 ले जान्छ 32 फेरि 2 ले जान्छ 16 2 ले जान्छ 8 2 ले जान्छ 4 फेरि 2 ले जान्छ 2 1 2 3 4 5 6 7 means यो 128 लाई हामी कति लेख्न सक्छौं त 2 to the power 7 अब यो 2 to the power 7 1/2 to the power 7 लेख्यौ 128 लाई यो चाहिँ 1/7 as it is छ इन्टु सरी प्लस छ प्लस अब फेरि 64 लाई हामी कति लेख्न सक्छौं 1 2 3 4 5 6 64 यी छ त्यसलाई हामी कति लेख्न सक्छौं 2 to the power 6 अब 2 को पावर 6 1/2 को पावर 6 यसको होल टु द पावर 1/6 भयो इक्वल टु अब के रुल्समा हामीले के गरेका छौं पावरको पनि पावर हुन्छ भने मल्टिप्लिकेसन त अब यसलाई हामी यति लेख्न सक्छौं 1/2 होल टु द पावर 7 into 1/7 प्लस 1/2 होल टु द पावर 6 into 1/6 अब यो 7 र 7 क्यान्सल 6 र 6 क्यान्सल इक्वल टु यहाँ बाँकी हुन्छ 1/2 यसको पावर 1 मात्रै बाँकी छ अब यहाँ 1 मात्रै छ त्यसकारण 1/2 को पावर 1 प्लस 1/2 को पावर यहाँ पनि 1 अब दुईटालाई के गर्ने त एलसीएम लिने 2 र 2 को एलसीएम कति भइहाल्छ 2 माथि भइहाल्छ 1 प्लस 1 इक्वल टु 1 प्लस 1 भनेको 2 divided by 2 equal to 1 आन्सर यसको आन्सर पनि 1 हुन गयो अझै म दुई चारवटा प्रब्लम लिएकी छु यसलाई हेरौं अब यसै च्याप्टरसँग सम्बन्धित केही क्वेशनहरु लिएको छु हेरौं यही अभ्यासबाट लिएको छु यसमा सरल गर्नुहोस् भन्छ यसैको अभ्यास यही अभ्यासको 2 को 1 नम्बर छ
2 को 1 नम्बरमा क्वेसन के रहेछ √81 x² y²। अब यसलाई हेरौँ कसरी गर्ने हो। √81 x² y²। त 81 लाई हामी जस्तोसुकै ठुलो नम्बर होस् वा सानो नम्बर होस्, जस्तोसुकै नम्बर भए पनि त्यसलाई के गर्ने त खण्डीकरण गर्ने हो। अब त्यो खण्डीकरण गर्नको लागि हामी यहाँ गरौँ। 81 कति 3 ले जान्छ, 3 27 हुन्छ, 3 ले जान्छ फेरि 9 हुन्छ, 3 ले जान्छ 3 हुन्छ। मिन्स 3 3 जा 9, 3 3 जा 9, 9 9 जा 81, 9 9 मा 81 भयो। अब यो यसलाई के गर्ने त 9xy को होल स्क्वायर लेख्न सकिन्छ यसरी। यो 81 x² y² लाई के लेखेको मैले 9xy को होल स्क्वायर। अब यसमा के गर्ने त हामीले रुट्समा के पढेका छौं, √x छ भने त्यो भनेको x⁴ हाम्रो रुट्समा यो कुरा छ। भनेपछि यसलाई हामी कति लेख्न सक्छौं त 9xy होल टु दी पावर यो 2 छँदैछ इन्टु 1/2। यहाँ भएको 2 लाई मैले कहाँ लेखे त यहाँ तल। अब यो 2 र 2 सँग दुईटै क्यान्सल हुन्छ, बाँकी कति हुन्छ 9xy। यसको पावर कति त 1। अब यसको पावर 1 भनेपछि हामीले 9xy आन्सर लेख्न पायौं। अर्को क्वेशन रहेछ सरल गर्नुहोस् मा, यो सरल गर्नुहोस्। सरल गर्नुहोस्। अब अर्को सरल गर्नुहोस् मा क्वेशन रहेछ, त्यो हेरौं के छ। x⁴ a माइनस b इन्टु x⁴ b माइनस a क्वेशन रहेछ। यो क्वेशनहरु सी मा सोधिएका क्वेशनहरु हो। अब यतातिर आज गर्न लागेको भिडियोमा क्लास 9 र 10 दुईटैलाई युजफुल हुने क्वेशन्सहरु गरिरहेको छु। अब यसमा के हुन जान्छ त x⁴ फेरि यहाँ के भयो, फर्स्ट रुल्स हाम्रो के छ x⁴ a इन्टु x⁴ b दैट मिन्स x⁴ a प्लस b। दुईटाको बीचमा मल्टिप्लिकेसन छ र आधार पनि सेम छ। आधार सेम छ र दुईटाको बीचमा के को रिलेसन छ त मल्टिप्लिकेसन को। त्यो भनेको के हुन्छ त पावरलाई एड गर्नुपर्छ, त्यसको घाताङ्कलाई एड गर्नुपर्छ, जोड्नुपर्छ। सेम चीज आयो यहाँ। x को पावर a माइनस b यहाँ छ, यसको पावर यो x को पावर a माइनस b छ अनि यो x को पावर b माइनस a छ। त दुईटालाई के गर्नु पर्यो जोड्नु पर्यो, b माइनस a। अब यसमा हेरौं x⁴ माइनस a सँग यो प्लस a क्यान्सल, प्लस b सँग यो माइनस b क्यान्सल, बाँकी कति भयो त 0। अब x को पावर 0 अनि हाम्रो रुल्समा के छ x⁴ 0 इक्वल टु 1। फेरि यहाँ x⁴ 0 इक्वल टु कति भयो त 1। यही हुन गयो हाम्रो आन्सर। अर्को एउटा क्वेशन लिएको छु, यो पनि सी मा सोधिएको क्वेशन हो। अर्को क्वेशन रहेछ, यो क्वेशन हो क्यूब रूट अफ 8x⁻³ क्यूब रूट अफ 8x⁻³ अब यसलाई गर्नको लागि हामी के गर्छौं त्यो हेरौं। यहाँ 8x⁻³ यसलाई यो क्यूब रूट छ, हामीले के गरेका थियौं यहाँ यस्तो थियो भने x⁻⁴ यहाँ x को पावर कति छ त 1 छ र यहाँ जुन रुटमा भएको संख्या हुन्छ त्यसलाई हामी यसको मुनि लेख्छौं। भनेपछि यो कति हुन जान्छ 1/3। अब यसलाई 8 लाई हामी क्यान वी राइट 2 4 जा 2 जा यति लेख्न सक्छौं। भनेपछि 8 इक्वल टु हामी कति लेख्न सक्यौं त 1 2 3 2 को पावर 3 लेख्न सक्यौं। अब 2 को पावर 3 लाई हामी के भन्ने त 8 भन्ने, 8 लाई हामी के भन्ने 2 को पावर 3। यसलाई के लेख्ने त 2 टु दी पावर 3। अनि अर्को कुरा एउटा हेरौं, x को पावर यहाँ कति छ त -3 छ अनि x को पावर -3 अहिले कहाँ छ माथि छ, भनेपछि न्युमरेटरमा छ।
अब न्युमरेटरमा छ भने त्यसलाई डिनोमिनेटरमा ल्याऊ प्लस गर्नको लागि। त कति भइहाल्छ x टु द पावर +3 भइहाल्छ होल टु द पावर 1/3। अब यसलाई हामी दुईटैको पावर सेम छ, दुईटैको पावर सेम छ भने यसलाई हामी के लेख्छौं 2/x होल टु द यसको पनि क्यूब छ यसको पनि क्यूब छ, क्यूब इन्टु 1/3। यो 1/3 सँग 1/3 दुईटै क्यान्सल भयो, बाँकी हुन जान्छ कति 2/x। यही हुन जान्छ यसको आन्सर। अर्को एउटा सिम्प्लिफाई अर्को भिडियोमा म गर्नेछु फेरि 4 मार्क्समा सोध्ने क्वेशनहरू। त्यसको लागि यहाँ सरल गर्नुहोस्, मा अलि लेन्दी प्रब्लमहरू छन्, त्यसलाई म अर्को भिडियोमा हाल्ने गर्छु। थ्याङ्क यू।